सेवा सदनको छवटा घडेरीमाथि माकपा नेता तारा सुन्दासले सवाल खडा गरेका छन्। केटीभी समाचारका सरप्राइजर वारओभर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. एकातिर केन्द्र सरकारले गरिब मजदुरहरूको निम्ति इएसआइसी योजना मार्फत अस्पतालको सुविधा दिएको छ, तर यता दार्जिलिङ पहाडमा भने यी गरिब मजदुरहरू यस योजनाबाट अझै पनि वञ्चित रहेको माकपा नेता तारा सुन्दासले आज बताएका छन्। उनले केन्द्र सरकारको इएसआइसी योजनाको चर्चा गर्दै भने यस योजनामाथि स्वर्गीय एलबी परियारले पहल गरेका थिए, तर जमिनको अभावले यो योजनाले कार्यान्वयन गर्न सकिएन। तारा सुन्दासले सेवा सदन ट्रस्टको नाममा एक एकर 62 डेसिमल जमिन बजारभित्र रहेको पाएको भन्दै प्रश्न गरे। यदि यो जमिन आरएसएसलाई दिन सकिन्छ भने हाम्रो गरिब मजदुरको अस्पतालको निम्ति किन उपलब्ध गराइँदैन? उनले सरकारसँग माग गर्दै अस्पतालको निर्माणको लागि तत्काल आवश्यक कदम चालिनुपर्ने आग्रह पनि गरेका छन्। हामी यहाँ जनसाधारण यो जानकारी दिन चाहँदैछौँ, केन्द्र सरकारको लेबर डिपार्टमेन्टले जुन चाहिँ जे जे कामहरू हुँदैछ त्यसमा हरेक तपाईँलाई थाहा छ सेस उठाउँछ, सेन्ट्रल सेस उठाउँछ, त्यो सेस उठाएको पैसा कलेक्सन हुन्छ र त्यसले नै मजदुरहरूको हितको निम्ति के कसो गर्नुपर्ने, अस्पताल खोल्नुपर्ने, कहाँ ट्रेनिङ गराउनु पर्ने, के गर्नुपर्ने गर्छ। र यसको लागि चाहिँ हामीले आज तपाईँहरू सामने के भन्नु खोजेको हुन्छ, दार्जिलिङ जिल्लामा झन्डै झन्डै 2,00,000 बेसी चिया श्रमिक छ, त्यो चाहिँ अर्गनाइज सेक्टरमा, र अनअर्गनाइज सेक्टरमा त्यस्तै प्रकारले 4,00,000 जति मान्छे मजदुर छ जसले चाहिँ दाउरा घाँस दाउरा लेबर काम गर्नु जानु, भारी बोक्ने काम गर्छ, र त्यसले गर्दाखेरि योहरूको लागि, यी मजदुरहरूको लागि चाहिँ उनीहरूले त्यत्रो पैसा सेस उठाएर केन्द्र सरकारको खातामा जम्मा गर्छ, तर उनीहरूको लागि चाहिँ हेल्थ विषय लिएर उनीहरूको लागि हस्पिटल बनिनुपर्छ भन्ने कुरा धेरै अगाडि जति बेला चाहिँ एलबी परियार चाहिँ यो इएसआईको डाइरेक्टर जेनरल हुनुहुन्थ्यो, उहाँले एकपल्ट सेक्रेटरी हुँदाखेरि उहाँले चाहिँ स्किम ल्याक भनेको थियो यहाँ पाहाडमा हुनुपर्छ, तर पाहाडमा त्यस्तै थियो, भएन त्यो, र अब अहिले हामी चाहन्छौँ त्यो हुनुपर्छ, र यसैले गर्दा इएसआईको अस्पताल बनिनुपर्छ किनभने अब जग्गा छैन, र अहिले हामीले यो मजदुरको हितमा पहाडको 3 एमएलए एमपी एमपीको अफिसमा गएर चिठी दिएर आएको छौँ, डिएमलाई पनि दिएको छौँ, यो हस्पिटल बनाइदिनुपर्छ तपाईँहरूले मजदुरहरूको लागि, कहीँ भएन, देख्नुभयो त डायलिसिस नपाएर आज हेर्नुहोस् न सबै गर्नु पाएन, हस्पिटल छैन, अब यो गरिब मान्छे बिमारी भएको छ, डायलिसिस गर्नु पाएन मर्छ नि त, अन्त आँखाको छेउमा तपाईँहरूकै रिपोर्टर साथी हेर्दा हेर्दै गयो त अन्त, र यस्तो परिस्थिति आउँदा पनि यदि हामीले केही गरेन मर्छ र मलामी जानु हतहत गर्नु, काम कहिले हो त्यो सोध्नु, हामी सिपिएम पार्टी गर्छौँ, मर्नु होइन बचाउनुपर्छ भन्ने लडाइँ हाम्रो, मर्नुको सङ्घर्ष हामी होइन, हामी बचाउनुपर्छ, मान्छे बाँच्नुपर्छ, मान्छे भएर मान्छे जस्तो बाँच्नु पाउनुपर्छ भन्ने भनाइ, र म आज तपाईँहरूसँग एउटा कुरा राख्छु, यो अस्पताल बनिनुपर्छ, हामीले सेवा सदनलाई टार्गेट गरेको थियौँ सेवा सदनमा होस् भनेर, तर यहाँनिर 2-4 मान्छे छ जसले चाहिँ हुनु दिँदैन, यो त हाम्रो सम्पत्ति हो, यो हो त्यो हो भनेर भनिरहेछ, ठिकै छ त्यो पनि होला उनीहरूकै, र म यहाँ तपाईँको सामु राख्छु, यदि त्यहाँनिर चाहिँ सेवा सदनमा 6 घर बिल्डिङ छ, यो हेर्नुहोस् है, यो किरायमा दिएको, यो किराय कसले खाँदैछ, सेवा सदनको यो बिल्डिङ किराय कसले खाँदैछ थाहा छैन, कसको खातामा जम्मा हुँदैछ पैसा त्यो पनि थाहा छैन, अनि अर्कोतिर हेर्नुहोस् यहाँनिर पूर्वाञ्चल विद्या मन्दिर भनेर त्यहाँनिर विद्या आश्रम खोलेको छ, यो पूर्वाञ्चल भनेको चाहिँ कसको हो, यो
यो चाहिँ आरएसएस सँग एफिलिएटेड अन्त आरएसएस लाई दुईटा बिल्डिङ काम गर्नु चलाउनु दिने मान्छेहरु चाहिँ को हो त त्यहाँ निर विद्या भारती अखिल विद्या भारती अखिल भारतीय शिक्षा संस्थान भनेर स्कुल छ यहाँ हेर्नुस् है यो स्कुल आरएसएस को स्कुल हो यसको हेड अफिस दिल्लीमा छ त उनीहरूलाई स्कुल खोल्नु दिएको छौ त यहाँ हेर्नुस् है बोर्ड पनि यहाँ छ आरएसएसलाई स्कुल खोल्नु दिएको छौ त सेवा सदन ट्रस्टले यो दिने मान्छे को हो त के भाडामा दिएको कि बेचेको किन यो त बेच्नु सक्दैन कसैले विद्या भारती अखिल भारतीय शिक्षा संस्थान भनेर स्कुल छ त्यहाँनिर उनीहरूको आफ्नो मान्छे टिचर भएर स्कुल चलाउँदैछ किन चलाएको भनेको होइन है तर आरएसएसकोले स्कुल चलाउँदैछ भने त्यस्तै प्रकारले त्यो अरू ठाउँमा अरू मान्छेलाई पनि दिउँ न त अरू पनि त पार्टी छ त अनि मैले यहाँनिर यो भनिरहँदा के भन्नुपर्छ भन्दाखेरि इस पूर्वाञ्चलको बिल्डिङ है यहाँ नानीहरू बस्छ नानीहरू राखेको छ आरएसएसले चलाएको अर्गनाइजेसन यहाँनिर नानीहरू राखेर रा, बाहिरको नानीहरू राखेर आरएसएस ट्रेन गर्दैछ किन गर्यो भनेको होइन पार्टी हो गर्नुपर्छ नि तर अब कुरा चाहिँ के भने उनीहरूलाई चाहिँ दिने हामीले अस्पताल बनाउन भन्दाखेरि चाहिँ जम्मै मिटिङ गरेर विरोध गर्ने बडा अचम्म कुरो र म यहाँ के भन्छु भने यहाँ हेर्नुहोस् है यो चाहिँ के हो भने मारवाड प्लेस प्रबन्धन मारवाडी पञ्चायत भवन ट्रस्ट मारवाडी भवन ट्रस्ट र म तीहरूलाई सोध्दैछु तिमीहरूले कसको विरोध गरेको सेवा सदनको भनेको हो कि यो मारवाडी पञ्चायत भवन ट्रस्टको कुरा गरेको हामीले त्यो कुरा भनेको छैनौँ नि हामीले भन्दैछौँ त्यहाँनिर छवटा बिल्डिङ छ यो खतियान हेर्दा हुन्छ यहाँ लेखेको छवटा घडेरी छवटा घडेरी छवटा अन्त यो छवटा बिल्डिङ चाहिँ कसले हेर्दैछ यो कसलाई किरायमा दिएको छ कसलाई बेचेको छ यो त भन्नु पऱ्यो नि त म त अचम्म यो लाग्छ यो आरएसएसलाई दिनेमा सोनिया गान्धीको आफ्नै पर्ने मान्छे पनि छ क्या हौ यहाँनिर उसले त अस्ति बहुत ठुलो कुरा गर्दै थियो तिमी त सोनिया गान्धीसँग बसेको मान्छे र अन्त आरएसएसलाई दिनेमा तिम्रो हात छ कि छैन आरएसएसलाई दिन्छौ भनेदेखिलाई यहाँ अरू पार्टीलाई पनि दिनुपर्छ त्यहीँनिर तृणमूलको नेता पनि छ त के तृणमूलले पनि आरएसएसलाई दिएको हिन्दी प्रचार प्रकोष्ठको प्रेसिडेन्ट नर्थ बेङ्गालको प्रेसिडेन्ट यहाँ छ त तिमीहरूसँग के तिमीहरूले पनि आरएसएसलाई दिनु भनेको छौ अगर बिल्डिङ देऊ हामी भाडा तिर्छौँ तर तिमी मालिक हुनुपर्छ है मालिक हुनुपर्छ है जबरजस्ती होइन नि मैले भनिहालेँ जो चाहिँ प्रेससित सम्बन्धित छ ऊ चाहिँ यहाँ गएर यो ट्रस्टको कसरी हुनसक्छ उसले लेख्छ भोलि यो यसले चाहिँ जुन चाहिँ दुई नम्बरी धन्दा गरेर चाहिँ यहाँनिर जुन जमिनको हेलफेल गर्दैछ यो रिपोर्टरले लेख्छ त्यो कुरा र म तपाईँहरूलाई आह्वान गर्छु मैले देखाइहालेँ च्यालेन्ज गर्दैछ लु यो फोटो नाम छ यो नामबाट चाहिँ को चाहिँ यो बाउ चाहिँ चासी पेम्पा हिसेको ठाउँमा कसलाई हाल्यो त के उसलाई हाल्यो रा के अरे आर्के मित्तललाई हारेको हो टिपी हिसेको छोरा आर्के मित्तल हो पिआर प्रधानको छोरा यो के अरे केशव गोयल हो यस्तो प्रकारले सम्पत्ति 1.62 एकर जमिन बजार बिचमा देखाउन आएर एकजनाले हामीले यति म्युनिसिपालिटीको खजाना तिर्दैछ हामीले यति चाहिँ रेन्टको रिसिट रेन्ट तिर्दैछौँ देखाउ होइन भनेदेखिलाई त्यहाँ जस जसले आज मैले भनेको छुइनँ है केही कुरा भनेको छुइनँ जसले घरमा तास खेलाउँछ जसले दुधमा पानी मिसाएर बेच्छ उपसमाज सेवा गरे च्यालेन्ज गरेर भन्दैछु तास खेलाएको त
मैले एसपीलाई कम्प्लेन गरेको आज तास खेलाउँदैछु अब दसैँ आए तास सुरु हुन्छ त्यस्तोहरूले चाहिँ हामीलाई भन्ने एउटा भाइ मुरुक बुरुक गर्दैछ पर के अरे रतिराम बन्सीलालको पेट्रोल पम्प अर्काले किने बेचेर लग्यो त्यो ठाउँमा तेल हाल्ने भाइ कम्ती धमास दिन्छ बोल्दाखेरि होसियार गर है होसियार गर हामी चाहिँ यहाँ बसेर पार्टी गर्छौँ जनहितको कुरा गर्छौँ हामीले मुरै किटोलाई बेचेको होइन है बेसी कुरा गऱ्यो भने हामी फेरि निकाल्छौँ नि तिमीहरूको गलत कुरा के गर्दैछौ भनेर कसको जमिन कसरी तिमीहरूले भित्रभित्रै आफ्नो नाममा ट्रान्सफर गरेर भन्नुपर्छ भने भनिदिन्छु नि च्यालेन्ज गरेँ मैले आज अगर तिमीलाई दम छ भने मेरो नाममा डायरी गर सिपिएम पार्टी फेस गर्नु तयारी छ तर यो पनि हेर म तिमीहरूले दुई नम्बरी गरेको जुन जुन भाइलाई जमिन नदिएर आफू खाएको थाहै नपाइकन अर्कै कसलाई म त त्यो भन्दिनँ त्यो त साह्रै तल्लो तल्लो धर्छ होला तर दरकार पऱ्यो भने भन्छु नि म त त्यसै भनेको होइन नि पुरा प्रुफ लिएर भन्दैछु नगर्नुहोस् यसरी घरिघरि तपाईँहरू मिटिङ गऱ्यो अस्ति भर्खर मिटिङ गऱ्यो तपाईँले अस्ति मिटिङ गऱ्यो तर खै तलको चाहिँ धर्मशाला कुरा गरेन त चाङ यो के अरे चाङिया धर्मशाला कुरा किन नगरे तपाईँहरू मिटिङमा यसको पैसा उठाएर खाने यसको जम्मै म्यानेजरलाई दिने पैसा कुरा किन नगरेको यो चाहिँ कसको नेपालीको हो कुन चाहिँ भोटेको हो यो बिल्डिङ त बोलेनौ त तिमीहरू र आज मैले भनिहालेँ अरू केही नभनेर यस्तो प्रकारले यो आरएसएसका विङलाई रेन्टमा दिएपछि के गर्छ हौ कङ्ग्रेसको नेता आरएसलाई दिइरहेको छ आरएसएसलाई दिएको छ त्यहाँनिर के अरे पूर्वाञ्चल विद्या मन्दिर सोध त कसले दिएको उसलाई कति खजाना तिर्दैछ अन्त अझै म तपाईँलाई यो कुरा बताइराखौँ यो स्कुलको मुनि जुन चाहिँ जग्गा छ यो जुन स्कुल खोलेको छ यो स्कुलको अगाडि ठुलो ग्राउन्ड ताला मारेर राखेको छ त्यहाँ चाहिँ आरएसएसहरूको बिहान बेलुका ट्रेनिङ हुन्छ आरएसएसको क्लास हुन्छ त्यो कसले ताला लगाएको बताऊ त तिमीहरूले आरएसएसलाई दिएको जम्मै उसोवादेखिलाई त्यहाँ तिमीहरू अस्ति मिटिङमा बस्नेहरू सब आरएसएस हो त भन न आरएसएस हो हामी आरएसएस हो हाम्रो सम्पत्ति हामीले बर्मा लुटाइ गऱ्यौँ होइन भनेदेखिलाई त इन्दिरा के अरे सोनिया गान्धीको मै हुँ भन्नेले त भनोस् न ऊ आरएसएस हो त आरएसएसको दलाली गर्दैछ यो तृणमूलको नेता हुँ भनेर जति बेला तृणमूलको मन्त्री आउँथे छेउछेउमा हिँड्नेहरू के दलाली गर्दैछ उसो भए आरएसएसको बताइदिन्छु है नाम भन्नु नपरोस् होसमा आऊ तिमीले जति यस्तै खालको कुरा गऱ्यौ र यही प्रकारले सिपिएमलाई बदनाम गर्ने कोसिस गऱ्यौ एउटा बिना सित्ताको दुई नम्बरी मान्छे हिज होलिनेस दलाई लामाको सेक्रेटरीको जमिन बेची खानेहरू बाठो हुन्छ हौ झक्क पर्नु हिज होलिनेसको सेक्रेटरीको जमिन यहाँ पर अतिसा रोडमा बेचेर खाएरको भोलि बादमा केस गरेर पक्रेपछि केस जमिन फर्काउनु परेको भन्नुपर्छ है भनिदिन्छु नि फेरि म त सिपिएमहरू त पक्ला भएको हुन्छ क्या जे पनि भन्छु साँचो भन्छु कसैसित पूर्वाग्रह छैन तर यस्तो खालके सरकारले दिएको जमिन 1 एकर 62 डेसिमल जमिन जबरजस्ती यो हाम्रो हो भनेर भन्छौ भने रसिद देखाउनु त यो जसरी खजाना तिरेको छ म्युनिसिपालिटीमा यो कसले तिरेको छ चाङ्गिया धर्मशालाको ट्रस्टले तिरेको पैसाको देखाउ यस्तै खजाना यो 6-6 बिल्डिङ सेवा सदनमा छ यो 6-6 बिल्डिङको नाम कति कति खजाना कस कसलाई तिर्दैछ देखाउ होइन भने चाहिँ त्यहाँ भएको सम्पत्ति बेचेर खाने जुन तिमीको षड्यन्त्र चल्दैछ हामी केस गर्छौँ भनिदिइहालेछु केस गर्छु तिमीहरू अस्ति सिलगढी जानु आँटेको थियौ नि डिआरसीलाई भेट्नुलाई यो चाहिँ के अरे यो केस यसको त्यो के अरे यो चेन्ज गर्छौँ अब यसमा चेन्ज गरेर चाहिँ हाम्रो हाल्छौँ बाहिरको मान्छेलाई हालिदिउँ न भनेर जान्नु आँटेको थियो गएनौ त सिलगढीमा जुन चाहिँ वकिललाई लगाएर उसले कागज बनाउँदै थियो त्यो वकिलले सिधै भनिदियो यो झमेला कुरा हो म गर्दिनँ सक्दिनँ अरूलाई लगाऊ भनेपछि अब खोज अर्को वकिल गर त हेर त हामी सिपिएम पार्टी गर्छौँ साँचो कुरामाथि गर्छौँ सत्य कुरामाथि गर्छौँ
कसैलाई सँग पूर्वाग्रह कुनै जाति विशेषसँग हाम्रो कुनै पूर्वाग्रह छैन तर जति तिमीले चाह्यौ यस्तै गर्यौ भने हामीलाई कर लाग्छ है भनिदिनु पर्छ भनिदिनु पर्छ हात जोडेर नगरिदेऊ न दाजु मलाई अप्ठ्यारो हुन्छ भनेको भुल्यौ भनिदिन्छु है म नभए र अन्तमा जनसाधारण आह्वान गर्छु हामीलाई जिटिएका चिफलाई पनि दिएको छु उहाँलाई पनि रिक्वेस्ट गर्छु यो जमिनको कागज भटुवा सबै देखायौँ अब त्यहाँनिर इएसआई अस्पतालको लागि एउटा बिल्डिङ हाम्रो जिटिएका चेयरम्यानले पनि चिठी लेखिदिनुपर्छ कालिम्पोङका एमएलएले पनि लेखिदिनुपर्छ खरसाङको एमएलएले पनि लेखिदिनुपर्छ दार्जिलिङको एमएलएले पनि लेखिदिनुपर्छ साथै हाम्रो एमपीले पनि चिठी लेखिदिनुपर्छ यहाँ इएसआईको अस्पताल हुनुपर्छ यो सरकारी जग्गा हो कसैले बेच्नु पाउँदैन भनेर हामीले चिठी दिएका छौँ हामी हेर्दैछौँ उहाँहरूले यो बारेमा के भन्दो रहेछ र त्यही दिन पर्खेर बसेका छौँ र जनसाधारणलाई हामी यो बतायौँ हामीले जे गर्दैछौँ गलत गर्दैछौँ हामी माफ माग्नु तयारी छौँ तर गलत कुरालाई सिधै हामीले धम्की दिएर चाहिँ तपाईँहरूको गलत कुरालाई मान भन्छ भन्छ अरूले मान्ला सिपिएमले मान्दैन है हामी त मार खाइ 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 ख्याक भएर बसेको छौँ त्यसले गर्दाखेरि म फेरि पनि आह्वान गर्छु यस प्रकारको लुटमा जनसाधारण अघि आउनुपर्छ भनेर